नमस्ते साथीहरू यस रोक सेवा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिमसम्म हेरि यस च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोक सेयर टिप्स लाइक गर्न नबुझ्नुहोला आज दुई साल साउन तिन गते महिला लघु वित्तीय संस्थाले कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन गरेको छ साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला नेपाल राष्ट्र ब्याङ्कबाट राष्ट्रिय स्तरको घरको इजाजत प्राप्त महिला लघु वित्तीय संस्था लिमिटेडको केन्द्रीय तथा सुपरिवेक्षण तथा निरीक्षण र शाखा कार्यालयहरूको लागि तपसी बमोजिमका पदहरूमा आर्थिक वर्ष दुई हजार उना असीको स्वीकृत दरबन्दी अनुसार कर्मचारी आवश्यकता भएकोले तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र व्यक्तिगत विवरण नागरिकता शैक्षिक योग्यता तालिम प्र तालिम प्रमाणपत्रको प्रतिलिपि तथा दुई प्रति पासपोर्ट साइजको फोटोसहित तल उल्लेखित ठेगानामा दरखास्त आह्वान गरिएको छ साथीहरू एकमा रहेको छ पद वरिष्ठ अधिकृत सङ्ख्या केही शैक्षिक योग्यता अनुभव मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तहको परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा अधिकृत पदमा न्यूनतम दुई वर्षको कार्य अनुभव हुनु पर्ने छ त्यसै गरी दुईमा अधिकृत रहेको छ सङ्ख्या केही मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तहको परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कनिष्ठ अधिकृत पदमा न्यूनतम दुई वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ त्यसै गरी तिनमा कनिष्ठ अधिकृत केही मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तहको परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा वरिष्ठ सहायक पदमा न्यूनतम दुई वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ त्यसै गरी चारमा वरिष्ठ सहायक केही सङ्ख्या केही मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तहको परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा सहायक पदमा न्यूनतम दुई वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ त्यसै गरी पाँचमा सहायक रहेको छ सङ्ख्या केही मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तहको परीक्षा उत्तीर्ण गरी लघु वित्त क्षेत्रमा कनिष्ठ सहायक पदमा न्यूनतम दुई वर्षको कार्य अनुभव भएको छ त्यसै गरी छमा कनिष्ठ सहायक परीक्षार्थी तालिमे सङ्ख्या केही मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसइ परीक्षामा कम्तीमा एक पोइन्ट छ जिपिए प्राप्त गरेको वा सो श्रको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने छ अन्य जानकारी रहेको छ साथीहरू परीक्षाको किसिम लिखित फिल्ड अवधारणा अन्तर्वार्ता हुनेछ आवेदन दस्तुर दुईमा अधिकृत श्रेणीको लागि रु एक हजार वरिष्ठ सहायक र सहायकको लागि रु सात सय कनिष्ठ सहायक र कनिष्ठ सहायक परीक्षार्थीको लागि रु पाँच सय परीक्षा दस्तुर हुनेछ तिनमा उम्मेद्वार उमेर दरखास्त दिने अन्तिम मिति अधिकृत श्रेणीको लागि एक्काइस वर्ष र सहायक श्रेणीको लागि अठार वर्ष पुरा भई पैँतिस वर्ष ननाएको भने महिलाको हकमा चाहिँ चालिस वर्ष ननाएको हुनुपर्नेछ त्यसै गरी चारमा तलब भत्ता तथा अन्य सुविधा संस्थाको नियमअनुसार हुनेछ त्यसै गरी उपयुक्त विज्ञापन कुनै कारण खोजी वा नखोजी संस्था रद्द गर्न सक्ने अधिकार वित्तीय संस्थामा गर्नेछ दरखास्त फारम भर्ने तरिका दरखास्त फारम वित्तीय संस्थाको वेबसाइट डब्लुडब्ल्यु डट

कार्यालयको सूचना पार्टीमा प्रकाशित गर्नेछ सबै प्रकारका परीक्षामा सफल कनिष्ठ सहायक परीक्षार्थीका उम्मेद्वारहरूलाई कम्तीमा छ महिनाको परीक्षण प्रशिक्षणमा घटाइनेछ साथै विज्ञापन नम्बर एक दुई तिन चार र पाँच बमोजिमका सफल उम्मेद्वारलाई छ महिनाको परीक्षण कालमा नियुक्त दिइनेछ परीक्षण कालमा नियुक्ति भएका कर्मचारीहरूको छ महिना कार्य अवधि सन्तोषजनक भए मात्र वित्तीय संस्थाको सेवामा थाहै नियुक्ति दिइनेछ साथीहरू यो चाहिँ महिला लघुवित्त वित्तीय संस्थामा विभिन्न अधिकृत तथा सहायक तहमा कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन रहेको थियो साथीहरू तपाईँ पनि भर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाउन नबुझ्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोक्सियर टिप्स लाइक गर्न नभुल्नु होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ धन्यवाद